आहा नेपाल टिभी। नमस्कार दर्शक महानुभावहरु, म मिलन बिष्ट। आज पनि तपाईँहरूमा अलिकति फरक खालको भिडियो लिएर आएको छु। नेपालमा बेरोजगारीको समस्या लामो समयदेखि जरा गाडेर बसेको छ। हजारौं युवाहरू देशबाट विदेश प्लान भएका छन्। देशमै केही गर्नुपर्छ र केही गरेर देखाउनु पर्छ भन्ने खालको भावना छैन। राजनीतिक अस्थिरता, आर्थिक समस्या र भौगोलिक अवस्थाले गर्दाखेरि नेपालमा रोजगारीको समस्या निकै टटकारो भएको देख्न पाइन्छ। देश संघीयतामा गएपछि, देश विकेन्द्रीकरणमा गएपछि 7 प्रदेशमा विभाजन भए लगत्तै स्थानीय तहमा 4, 5, 6 पदका लागि लोक सेवा आयोगले एक्जाम साउन 3 र 4 लिज रहेको छ। देशका ऊर्जाशील युवाहरूलाई देशमै रोजगार दिने हेतुले रिक्त पद स्थानमा स्थानीय तहमा भने पहिलो पटक लोक सेवा आयोगले एक्जाम लिइरहेको छ। हामी भने 7 प्रदेशको दिपाइलको सुन्दर ठाउँमा छौ। यो अति सुन्दर, अति रमणीय दिपाइल एक आफैमा भ्याली हो। मध्यम खालको हावा पानी भएको दिपाइलमा साउन 3 र 4 लोक सेवाले स्थानीय तहको 4, 5, 6 पदका लागि एक्जाम लिएको छ। देशका ऊर्जाशील युवाहरू दिनानुदिन विदेश प्लान भयो भने देश कसरी विकासको बाटोतर्फ अगाडि बढ्न सक्ला, यो प्रश्न चिन्ह खडा हुन्छ। देशमा राजनीतिक अस्थिरता, आर्थिक विपन्नता, बेरोजगारी र भौगोलिक बनावटले गर्दा देश विकासको क्रममा धेरै पछि छ। जुन देशका युवाहरू जागरुक छन्, जुन देशका युवाहरू सजग र सचेत छन्, जुन देशका युवाहरू आफ्नो देशप्रति उत्सुक र वफादार छन्, त्यो देशको विकास द्रुत गतिमा अगाडि बढ्छ। पछिल्लो समयमा नेपालमा वाम गठबन्धन भए लगत्तै नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ भने नेकपा एमाले र नेकपा माओवादी मिलेर देशको विकास क्रममा अग्रसर भएको फिक्का अवस्था देखिरहेको छ। लोकसेवा आयोगले पहिलो पटक स्थानीय स्तरको 4, 5, 6 पदको लागि एक्जाम लिइरहेको छ। धेरैजना युवाहरूको संलग्नता देखिरहेका छौँ हामीले त्यतिखेर दिपाइलको यो लोकसेवा आयोगको कार्यालयको बाहिरतिर। नेपालमै युवाहरूका लागि रोजगारको राम्रो अवसर सिर्जना गर्ने हो भने देशबाट वर्षेनी लाखौँ युवाहरू विदेश पलायन हुन पाउँदैनन् र देशको विकास द्रुत गतिमा अगाडि बढ्छ। अब हामी लोकसेवा आयोगको कार्यालय दिपाइलमा के कस्तो गतिविधि र एक्जाम कसरी सञ्चालन भयो त्यो बारेमा तपाईँहरूमा एउटा छोटो रिपोर्ट पेश गर्छौँ। नमस्कार, म हुँ मिलन बिष्ट र यो हो आहा नेपाल टिभी। यतिखेर हामी छौँ लोकसेवा आयोगको कार्यालय डोटी। भर्खरै स्थानीय सरकार जुन असारको 15 मात्र लोकसेवा आयोगले स्थानीय तहगत रूपमा चाहिँ 4, 5, 6 तहका लागि एक्जाम सञ्चालन गरिरहेको छ। तर आज भने सेक्सन अफिसरका लागि, यानि कि 6 तहका लागि भर्खरै 4 एक्जाम सुरु भइसकेको छ। सुरक्षाका हिसाबमा पनि एकदम कडा तरिकाले चाहिँ आज हामी यहाँ प्रस्तुत भएको देखिरहेका छौँ। र हामीसँग हुनुहुन्छ सुरक्षा निकायबाट, सुरक्षा तहबाट त्यसलाई इन्चार्जको रूपमा, यानि कि ह्यान्डलिङ गर्नुको रूपमा चाहिँ सुरक्षा निकायको तर्फबाट इन्चार्ज हुनुहुन्छ इन्स्पेक्टर सुरेन्द्र बमजी, यहाँलाई स्वागत छ। धन्यवाद। समग्रमा चाहिँ आज 6 तहको एक्जाम भइरहेको छ हलभित्र, के भन्नुहुन्छ सुरक्षाको हिसाबमा कस्तो भइरहेको छ अहिले? अहिलेसम्म राम्रै भएको छ, त्यस्तो केही अहिलेसम्म हामीलाई त्यस्तो मतलब कुनै पनि कुराबाट हामीलाई त्यो असुरक्षाको चाहिँ मतलब शङ्का भएको छैन। अहिले चाहिँ हाम्रो कडा ड्युटीका साथमा हामी यो लोकसेवाको परीक्षामा ड्युटी खटिएका छौँ। यो लोकसेवा कार्यालयमा जम्मा परीक्षार्थीहरू 222 सङ्ख्या हो। अहिले उपस्थिति कति छ भन्ने कुरा अहिले हाजिरबाट पछि थाहा हुन्छ। र जो समग्रमा भन्दाखेरि अहिले शान्तिपूर्ण वातावरणमा हाम्रो परीक्षा सञ्चालन भइरहेको छ। विद्यार्थीहरूले चाहिँ सेन्टरको बारेमा कुरा गर्दाखेरि सबैले चाहिँ सजिलै भेटाए कि या त अप्ठ्यारो भइरहेको छ, अझै इन्ट्री गर्दै हुनुहुन्छ विद्यार्थीहरू? छैन, सबै आइसकेको छ, आइसकेको अवस्था छ। र इक्जाम पनि अहिले सुरु भइसकेको छ, 5 भइसक्यो। त्यस्तो असजिलो अवस्था चाहिँ सिर्जना भएको छैन। जुन लोकसेवाको लोकसेवा आयोगको एउटा नारा छ, योग्यता, निष्पक्षता र स्वच्छता भन्ने मूल नारा छ। स्थानीय सरकारले स्थानीय तहका हिसाबमा चाहिँ असार 15 मात्र आवेदन आह्वान गरेको थियो र 4, 5, 6 तहको लागि इक्जाम आज सुरु भयो। सौहार्द तरिकाले भएको छ, सुरक्षाका हिसाबमा चाहिँ यसमा कुनै अप्ठ्यारो गाह्रो साह्रो छैन? छैन, अहिले शान्तिपूर्ण वातावरण सञ्चालन भइरहेको छ परीक्षा। अहिले त्यस्तो कुनै पनि असहज स्थिति चाहिँ भएको छैन।
मैले देखिरहेको छु यो गेटभन्दा बाहिर दुईवटा गाडी छ, दुईटै गाडीमा भरिभरा हुनुहुन्छ उहाँहरू सबै जनताको सुरक्षाका लागि। अझ विशेष गरी आजको यो जुन इक्जाम भइरहेको छ एकदम सौहार्द र शान्त तरिकाले होस्, त्यस्तो हो हल्ला उत्तण्डा नहोस् भन्ने हिसाबले चाहिँ आज हामीसँग सुरक्षा निकायबाट इन्चार्ज हुनुहुन्छ इन्सपेक्टर सुरेन्द्र बमजी। उहाँले चाहिँ एकदमै राम्रो तयारीका साथ हामीले इक्जाम हलमा हामी एकदम खटेका छौँ भन्नुभएको छ। समग्रमा चाहिँ यो शान्त भइरहँदाखेरि चाहिँ त्यस्तो कुनै अप्ठ्यारो गाह्रो साह्रो छैन छैन यसरी बुझाउँछ हामीले हुन्छ कि एकदमै शान्तपूर्ण वातावरण भइरहेको छ, त्यस्तो कुनै पनि अप्ठ्यारो चाहिँ अहिलेसम्मको सिर्जना भएको छैन र होला जस्तो पनि लाग्दैन मलाई हाम्रो सुरक्षा दृष्टिकोणले। पक्कै पनि जनताको सुरक्षाका लागि खटिनु भएको छ, एउटा चाहिँ वफादार हिसाबले चाहिँ नेपाल प्रहरीको नाम अगाडि त्यो नाम मानेमा आउँछ, जनताको हक टिका जनताको हक हित सुनिश्चित गर्नका लागि पनि हो र जुन इक्जामको वातावरण सौहार्द बनाउनको लागि पनि आज एकदमै खटिनु भएको छ, एकदम गर्वलाग्ने कुरा पनि हो। र सबै ठाउँमा भइरहेको छ आज इक्जाम, जस्तै गरी आज सात नम्बर प्रदेशको दिपाइलको राजपुरमा भइरहेको छ, त्यसै गरी सुर्खेतमा छ, त्यसै गरी तपाईँको चाहिँ उता के भन्छ भैरवमा पनि भइरहेको छ, काठमाडौँमा छ, इटहरीतिर पनि भइरहेको छ होइन। तर यतिखेर हामी छौँ डोटीको राजपुरमा चाहिँ, त्यसो भएको हुनाले हामी यसमा आतिनुपर्ने अवस्था छैन र त्यस्तो गाह्रो साह्रो केही पनि भएको छैन छैन केही छैन अहिलेसम्म शान्तपूर्ण वातावरण भइरहेको छ, त्यस्तो कुनै अप्ठ्यारो चाहिँ अवस्था छैन। एक घन्टा तिस मिनटको समयमा चाहिँ विद्यार्थीहरू निर्धक्कसँग चाहिँ इक्जाम दिएर जान सकिन्छ, मजा राम्रोसँग आफ्नो परीक्षा मजाले दिएर शान्तपूर्ण वातावरण उनीहरू आफ्नो चाहिँ सकाएर जान सक्नुहुन्छ। यहाँलाई कस्तो लाग्छ जस्तो कि स्थानीय सरकारले चाहिँ पहिलोपटक चाहिँ स्थानीय तहगत रूपमा चौथो पाँचौँ र छैटौँको लागि चाहिँ आवेदन आह्वान गर्यो, 9,000 बढीको लागि कोटामा खुलेको छ होइन, जो यो राम्रो हो जुन हरेक क्षेत्रको लागि स्थानीय स्तरमै चाहिँ विकास गर्नु भनेको केन्द्रसम्म धाउनुपर्ने अवस्था छैन, विकेन्द्रीकरण लागू भएको छ संहिता आएपछि त्यसमा होइन, यसलाई यहाँले कसरी हेर्नु भएको छ? राम्रो हो यो, किनभने सम्बन्धित क्षेत्रका व्यक्तिहरूले पनि अवसर पाउने हुन्छ। अब यही हाम्रो क्षेत्रमा परीक्षा यसरी लोकसेवा लगेको अवस्थामा यो क्षेत्रका शिक्षित युवाहरूले पनि यसमा चाहिँ इक्जाममा सहभागी हुने पाउने अवस्था हुन्छ, यो राम्रो पनि हो, एकदमै राम्रो पनि हो। स्थानीय स्रोत साधनको पनि प्रयोग हुने भयो होइन, हजुर, ऊर्जाशील युवाहरूले चाहिँ रोजगारको अवसर पाउँछ, केन्द्र धाउनुपर्ने अवस्था छैन छैन त्यो त हामीले लोकलै ठाउँबाट पनि इक्जाम दिएर उनीहरू पास भएर चाहिँ सेवामा चाहिँ प्रवेश गर्न पाउने अवसर प्राप्त हुनेछ। दर्शक महानुभावहरू, हामीले बारम्बार जानकारी गराएका छौँ हामी यतिखेर छौँ डोटीको राजपुरमा यानि कि लोकसेवा आयोगको कार्यालयको बाहिर छौँ र सुरक्षा निकायबाट इन्चार्ज हुनुहुन्छ आज इन्सपेक्टर सुरेन्द्र बम सर हुनुहुन्छ, उहाँसँग सुरक्षाको हिसाबमा हामीले के कस्तो भइरहेको छ भन्ने कुरा जानकारी लिइसकेका छौँ। आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो, यहाँलाई धन्यवाद छ। धन्यवाद सर। अब हामी यस पछाडि चाहिँ विद्यार्थीहरूले के कस्तो अवस्थामा चाहिँ यहाँसम्म आउनु पर्यो, मैले सुनिरहेको छु धेरैजना विद्यार्थीहरूले चाहिँ रुम पाएको अवस्था छैन, त्यो पनि सात नम्बर प्रदेशको राजधानी दिपाइल भनेर जुन तोकिएको छ र मुख्यमन्त्रीको कार्यालय पनि नजिकै रहेको छ, छेउमा मैले देखिसकेका छु, तर विद्यार्थीहरू अलपत्र अवस्थामा छन्। मैले धेरैको देखेँ समस्या, आज हलमा एउटै हलमा चाहिँ 15-20 खचाखच भएको अवस्था छ, कति अलपत्र छन्, इक्जाम हल भेटाएका छन् सबैले तर रुम भेटाएका छैनन्। भोलि चौथो र छैटौँको लागि भोलि छ, पाँचौँ र चौथोको लागि भोलि, आज छैटौँको लागि हो भने चौथो र पाँचौँको लागि भोलि छ भने, तर विद्यार्थीहरूको जुन रुम पाउने कुराहरू छ एकदमै सुविधा छैन, त्यो तरिकाले चाहिँ सरकारले यसलाई कसरी हेर्ने हो र यसलाई कसरी सोल्युसन गर्ने हो त्यहाँतिर पनि हाम्रो ध्यान आकर्षण होस् र स्थानीय सरकारको पनि ध्यान आकर्षण हामी गराउन चाहन्छौँ यसै बुलेटिनबाट, यसै रिपोर्टबाट। किन भन्दा धेरैको अवस्था त्यही छ, न रुम पाएका छन्, न बस्न पाएका छन् र भोलिको त्यो इक्जाम कसरी सम्पन्न गर्ने त्यो कुरा पनि उनीहरूको जिम्मेवारी काँधमा छ। नेपालको नम्बर एक समस्या भनेको बेरोजगारी हो, एउटै विद्यार्थीले दुईवटा विषयमा डिग्री गरेको छ तैपनि स्वरोजगार पाएको छैन, कोरिया जापान कतारका चाहिँ त्यस्ता देशहरूमा चाहिँ तेस्रो नागरिक भएर काम गर्नुपर्ने अवस्था छ, यतातिर पनि स्थानीय सरकारको ध्यान आकर्षण होस् भन्ने हामी चाहन्छौँ। हामी यतिखेर छौँ डोटी स्थित लोकसेवा आयोगको कार्यालयमा, भर्खरै स्थानीय तहको छैठौँ पोस्टको लागि यानि कि सेक्सन अफिसरको लागि भर्खरै एउटा चाहिँ एक्जाम सकिएको छ, एक्जामको समय थियो 1.5 घन्टा थियो, 1.5 आवर थियो, कस्तो भयो के भयो त्यो बारेमा हामी आज हामीसँग हुनुहुन्छ यतिखेर एकजना प्रतियोगी हुनुहुन्छ, यहाँको शुभ नाम? मेरो नाम नमस्कार सबैलाई, मेरो नाम चिरञ्जीवी जोशी। तपाईँले कस्तो गर्नुभयो आज एक्जाम? ठिकै भयो, राम्रो भयो। सम्भावना कस्तो छ तपाईँको? ठिकै छ, हेरौँ अब सेकेन्ड पेपर छ, थर्ड पेपर छ, फर्स्ट पेपर लेखा हुन्छ त्यो डिसिजन। भनेपछि तिनटैमा तपाईँले फर्म भर्नुभएको छ, चौथो पाँचौँ र छैटौँमा चाहिँ? त्योमा फर्म चाहिँ भरेको छु, फर्म भरेको छु, अब आज पनि ठिकै भएको छ एक्जाम, अब हेरौँ। ए, तपाईँलाई चाहिँ एउटा आत्मविश्वास छ? आत्मविश्वास छ।
दर्शक महानुभावहरु तपाईहरु हामीले कहाँ बाटो च्याउँदै हुनुहुन्छ नेपाल भित्र बाटो च्याउँदै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीले हेर्दै हुनुहुन्छ नेपाल भन्दा बाहिर विदेशबाट हामीले हेर्दै हुनुहुन्छ कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ यस पटक चाहिँ स्थानीय स्तरको जुन जेठ 15 मा दिएको जुन विज्ञापनमा चाहिँ पहिलो दिन आज यानी कि छैटौं तहको एग्जाम भर्खरै सम्पन्न भएको छ नेपालको नम्बर 1 समस्या भनेको बेरोजगारीको समस्या हो विद्यार्थीहरु यतिखेर डोटीको यो रासपुरमा चाहिँ अलपत्र अवस्थामा भएको पनि मैले भेटेको छु धेरै जनाले चाहिँ रुम पाएको छैनन् धेरै जनाहरु चौरमा सुतिरहेका छन् धेरै जनाहरुले चाहिँ एकदमै भयावह अवस्थामा एकदमै तनावपूर्ण तरिकाले चाहिँ एग्जाम दिनु भएको छ त्यो कुरा यहाँहरुलाई म एकछिनपछि देखाउने छु यसै क्रममा हामीसँग हुनुहुन्छ अर्को एकजना यहाँको शुभ नाम नमस्कार मेरो जगत सिंह ठकुरी हो कस्तो गर्नु भयो आजको एग्जाम आजको एग्जामले अलि आस देखाइराछ राम्रै भइराछ तपाईले पनि तीनटैमा फर्म भर्नु भएको हो म तीनटैमा फर्म भरेको आजको एग्जाम अलिकति केही राम्रो भएको छ भन्ने यहाँ चाहिँ दुख हुनुहुन्छ पास चाहिँ भइन्छ अब पछि पछिल्ला अब चरणमा के हुन्छ भन्ने कुरो हेर्दै जाम भोलि चाहिँ चौथो र पाँचौ तहको लागि छ के अरे भोलि चौथो र पाँचौ छ त्यो पनि प्रयास गर्नु पर्यो अब राम्रै भए छ भने ठीक छ रुम पाउनु भएको छ यहाँले रुम त पाएको छैन तर पनि अब यस्तै 6-7 जनामा एडजस्ट गरेर बसेको अवस्था छ दर्शक महानुभावहरु पक्कै पनि उहाँले भने जस्तै गरी राजपुरमा यानि कि डोटीको राजपुरमा अहिले तमाम विद्यार्थीहरु आज पनि लगभग 400 भन्दा बढीको संख्यामा हामीले नजिकै चियाइरहेका छौं धेरै जनाको अवस्था भयो त्यो अवस्थामा त्यो अर्थमा छ रुम छैन एउटै हलमा 15-20 जना खचाखच तरिकाले बस्नुपर्ने अवस्था छ सरकारी निकायबाट कुनै ध्यानाकर्षण भएको छैन अझ त्यसमा पनि पछिल्लो समयमा सात नगर प्रदेशको राजधानी तोकिएको ठाउँ हामी छौं यतिखेर यस्तो ठाउँमा चाहिँ राजधानी बनाइयो भने विद्यार्थीहरूका समस्या जुका त्यो रहने छन् र यो यहाँको जुन स्थानीय तहको जुन छ धेरै जनाहरु स्थानीयको बासिन्दाको घरमा पनि बास माग्न जानु भएको छ कतिले विश्वास वातै गर्ने अवस्था छैन र कतिपय चौरमा व्यतीत गरेका छन् आफ्नो दिन काटेर भोलिको लागि तयारीमा हुनुहुन्छ भर्खरै चाहिँ अफिसर लेभलको छैटौं तहको एग्जाम सम्पन्न भएको छ यसैगरी हामीसँग यतिखेर हुनुहुन्छ कोही एकजना यता आउनुहोस् तपाईँ चाहिँ कस्तो गर्नुभयो आज एग्जाम मैले राम्रै गरेँ अब अलिकति त्यो पाई चार्टको चाहिँ क्वेशन चाहिँ बुझिएन त्यो सिम्बल हैन अरु म्याथमेटिक्स चाहिँ अलिकति गाह्रै थियो अरु चाहिँ राम्रै गरियो पास भइन्छ होला जस्तो लाग्छ फर्स्ट टाइम हो कि यहाँको चाहिँ पहिले पनि भएको फर्स्ट टाइम नै हो फर्स्ट टाइम हजुर भनेपछि तपाईको राम्रै गएको छ एउटा दुईटा मात्र मिस्टेक भयो होला हजुर हजुर हल्का मिस्टेक भयो अरु ठीकै भएको छ भोलि र पर्सि भोलि पनि छ दुईटा आज भोलि पनि छ अब दिएको छु अब ट्राई गर्छु होला तीनटैमा ट्राई गर्नु हुँदै हुन्छ है हजुर हजुर राम्रो यहाँलाई अल द बेस्ट भन्न चाहन्छु राम्रो गर्नु होला है भोलि दुईटा छ चाहिँ चौथो र पाँचौ गरी आज राम्रो भएको छ राम्रो भएको छ रुम पाउनु भयो रुम त पाइएन यता सहरी विकासमा एउटा अङ्कलसँग भनेर त्यहाँ ऊ गरेर त्यतिकै कुर्सी मागेर बसेको होइन अलि गाह्रै छ टोयलेटमा पानी पनि थिएन मागेर चलाइरहेछ यतातिर ध्यान कहिले जान्छ सरकारको खासमा चाहिँ मुख्यमन्त्रीको कार्यालय पनि सँगै रहेको छ जुन तपाईँहरू विद्यार्थीहरूले सौहार्द तरिकाले चाहिँ रुममा बसेर पढ्न पाएनन् भने एक दिनले पनि धेरै फरक पार्छ किनकि रात रहे अग्राख फलाउँछ भोलि चौथो र पाँचौ तहको लागि इक्जाम हुँदैछ तर विद्यार्थीहरूले रुम पाएको छैन जस्तो सुकै समयमा जहाँ सुकै पनि बस्नुपर्ने अवस्था यहाँनिर सिर्जना भएको छ दर्शक महानुभावहरू यहाँतिर यतातिर पनि सरकारको ध्यानाकर्षण हुनुपर्छ स्थानीय सरकारको विशेष गरिकन हामी यतातिर ध्यानाकर्षण गर्न चाहन्छौँ यदि यस्तो ठाउँमा राजधानी बनाइयो भने विद्यार्थीहरू मात्र होइन सबैले नौ जिल्लाको कुरा गरौँ हामीनिर नौ जिल्लाको लागि पाएको पर्ने ठाउँ हो या होइन त्यो प्रश्नको कुरा यहाँहरूले यसको आन्सर यहाँहरूले नै मनन गर्नुहोला ठिक छ या छैन यो यहाँहरूले आफ्नो कमेन्टमा चाहिँ आफ्नो विचार राख्न सक्नुहुनेछ र हामी छौँ यतिखेर दिपायलको लोकसेवा आयोगको कार्यालय अगाडि राजपुरमा छौँ भर्खरै मैले यहाँलाई बारम्बार यही कुरा किन दोहोऱ्याएको छु भन्दाखेरि स्थानीय सरकारले पहिलोपटक जुन जेठ 15 विज्ञापन दिएको थियो विज्ञापन आह्वान गरेको थियो लोकसेवा आयोगले आज पहिलो दिन एक्जाम सम्पन्न भइसकेको छ त्यसै गरी हामीसँग हुनुहुन्छ एकजना अर्को प्रतियोगी सर नमस्कार म विष्णु जोशी घर चाहिँ दार्चुला हजुर पहिलोपटक हुनुहुन्छ कि नै म दुई तिन साल दिएँ होइन यसपालिको मिडियम खालको छ त्यति खासै राम्रो लगभग ठिक ठिकै छ अब त्यही हो अब केही कुरा लकमा अनि केही कुरा चाहिँ मेहनतमा होइन भर पर्छ पढेको आइदियो भने चाहिँ तिनवटा कुरा मैले हेरेँ निष्पक्षता भन्ने छ योग्यता भन्ने छ हजुर स्वच्छता भन्ने कुरा मैले भर्खरै लोकसेवा आयोगको कार्यालयको माथि स्लोगन देखिरहेको हजुर हजुर
यसमा तपाई कति एकदम एकदम ढुक्क छौ सर लोकसेवाप्रति हाम्रो हामी जस्ता गरिबहरूको एकदम मनसा एकदम ढुक्क छ देशका युवाहरू जो विदेशका छन् कोरियाको त्यो जुन तपाईँले एकदमै आफ्नो दैनिकी श्रम पसिना शोषण भएको छ त्यहाँनिर जापानमा भयो गल्फ कन्ट्रीहरूतिर भयो होइन न्युजिल्यान्डमा भयो तेस्रो मुलुकको नागरिक सर बाँच्नुपर्ने अवस्था छ त्योभन्दा त यो राम्रो नै हो एकदम राम्रो सर आफ्नै देशमा मेहनत जे गरेर पनि आफ्नै देशमा कमाएर आफ्नै देशमा बसेर खान पाइयोस् भन्ने राम्रो कुरा गर्नुभयो उसको आवाज हो यो हजुर भनेपछि अझ भोलि दुईवटामा तपाईँ अझ केही अझ होप राख्नुहुन्छ एकदम एकदम ठिक छ सर मेरो भोलि पर्सि अझ नै राम्रो होला भन्ने आशा छ यो के हुन्छ कस्तो हुन्छ त्यो राम्रो गर्नुलाई अल द बेस्ट भोलिको लागि हजुर धन्यवाद सर यति भन्दै हामी बिदा लिन्छौँ आजको यो बसाइबाट हामी भर्खरै हामीले कुरा गऱ्यौँ तमाम प्रतियोगीहरू तमाम आजका विद्यार्थीहरू जसले चाहिँ सेक्सन अफिसरको जुन इक्जाम भर्खरै दिनुभएको छ एक घन्टा साढे एक घन्टाको समय व्यतीत गर्नुभएको छ सबैजनाको राम्रो भएको छ मात्र समस्या छ म्यानेजमेन्ट भएन कहाँ बस्ने होटलको व्यवस्था भएन जहाँ सुकै जस्तो सुकै अवस्थामा पनि पर्नु बस्नुपर्ने अवस्था सृजना भएको मात्रै हो यहाँनिर समस्या भएको सुरक्षाका हिसाबमा चाहिँ हामीले भर्खरै कुरा गरेका थियौँ आजको यस सुरक्षा हिसाबमा चाहिँ इन्चार्जको रूपमा चाहिँ इन्सपेक्टर सुरेन्द्र बम सरसँग कुरा गरिसकेका छौँ सुरक्षा एकदमै राम्रो छ सौहार्द छ यति भन्दै आजको यो सानो बुलेटिन एयरमाज म यहीँ अन्त्य गर्छु भन्दै बिदा लिन्छु नमस्ते